हेलो भाइ नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी पिभिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट भन्न जाँदैछु है त र हाम्रो आज रहेको छ च्याप्टर फाइभको प्लानिङ र प्लान जुन हाम्रो च्याप्टर फाइभको प्लानिङको चाहिँ आज हाम्रो पार्ट टेन रहेको छ है त र यसभन्दा अगाडि हामीले यसरी कन्सेप्ट अफ द प्लानिङदेखि लिएर हाम्रो क्यारेक्टरिस्टिक्स अफ द प्लानिङ भयो त्यसपछि हामीले टाइप्स अफ द प्लानको कुरा आयो है त्यो पनि डिफ्रेन्ट बेसिसमा र हाइरके अफ द प्लानको कुरा गरिसकेका छौँ र हामीले प्लानिङ प्रोसेस अर द स्टेपको बारेमा पनि कुरा गरिसकेका छौँ र यसपछि हाम्रो इम्पोर्टेन्स अफ द प्लानिङ है प्लानिङको चाहिँ इम्पोर्टेन्स किन छ त भन्ने कुरा पनि हामीले कभर गरिसकेका छौँ र स्ट्राटेजिक को कुरा पनि गरिसकेका छौँ र इम् फर्मुलेसन अफ द स्ट्राटेजिक प्लानिङ र इम्प्लिमेन्टेसन अफ द स्ट्राटेजिक प्लान र यसपछि हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङको बारेमा पनि चर्चा गरिसकेका छौँ है त र आज चाहिँ हाम्रो यहाँ रहेको छ जुन हाम्रो टपिक रहेछ मेथड्स अफ द इन्भाइरोमेन्टल स्क्यानिङ है त इन्भाइरोमेन्टल स्क्यानिङको चाहिँ मेथड्सहरू के के हुन सकिन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त जुन कुरा चाहिँ हाम्रो एक्जाममा चाहिँ टु मार्क्सदेखि टेन मार्क्ससम्मको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है कहिले कहिले अब फिफ्टिन मार्क्समा पनि सोध्न सकिन्छ अब एकदम पढेर त जानु पऱ्यो नि त यसरी हामी हेर्न सक्छौँ जुन हाम्रो इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने एउटा मेथड हुन्छ नि एउटा हो त्यसमा चाहिँ हाम्रो सुरुमा रहेको छ हाम्रो एक्सट्राप्रोभेसन मेथड है र त्यसपछि हाम्रो रहेको छ इनटुएटिभ रिजनिङ र त्यसपछि हाम्रो सिनियर बिल्डिङ र त्यसपछि हाम्रो रहेको छ क्रस इम्प्याक्ट म्याट्रिक्सको कुरा आउने गर्दछ र नम्बर फाइभमा रहेको छ हाम्रो मोर्फोलोजिकल एनालाइसिस के रहेछ भन्दाखेरि हाम्रो यहाँ मोर्फोलोजिकल एनालाइसिसको कुरा आयो र त्यसपछि डेफ डेलफिट टे टेक्निकको कुरा आउने भयो है त त्यसपछि हाम्रो सर्भे मेथडको आउने भयो र त्यसपछि बार्गेन स्ट्रोमिङ ब्रेन स्ट्रोमिङको कुरा आयो है त बार्गेन होइन ब्रेन स्ट्रोमिङको कुरा आयो र त्यसपछि हाम्रो हिस्टोरिकल एनालोजीको कुरा आयो है त यसरी चाहिँ हाम्रो नौवटा मेथड अनुसार चाहिँ हामीले कुनै पनि इन्भाइरोमेन्टलाई चाहिँ हामीले स्क्यानिङ गर्न सक्छौँ भन्ने कुरा रह्यो अब हामीले एउटा कुरा के थाहा हुनुपर्छ भन्दा चाहिँ सुरुमा चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो है त्यसको लागि चाहिँ अब हजुरहरूले यसभन्दा अहिलेका पार्टको अटेन्ड गर्नुभएको भयो भनेदेखि हामीलाई थाहा हुने गर्दछ था इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो र यदि हजुरहरूलाई अलरेडी नै इन्भाइरोमेन्टल स्क्यानिङ भनेको के हो भनेर थाहा छ भनेदेखि था था त अब ठिकै छ होइन र यदि थाहा छैन भनेदेखि चाहिँ अब के छ भन्दाखेरि हाम्रो सामान्य भाषामा भन्नुपर्दा चाहिँ यो इन्भाइरोमेन्टल स्क्यानिङ भने जुन हाम्रो वातावरण रहेको हुन्छ एक्सटर्नल र इन इन्टर्नल त्यो एक्सटर्नल र इन् इन्टर्नल इन्भाइरोमेन्टमा भएका जति पनि इन्फर्मेसनहरूलाई चाहिँ कलेक्ट गर्ने त्यसलाई मोनिटरिङ गर्ने एनालाइसिङ एनालाइसिस गर्ने र त्यसबाट प्राप्त भएको इन्फर्मेसनहरूलाई चाहिँ डेसिमिनेट गर्ने हो यसो गरेर चाहिँ अर्गनाइजेसनको उद्देश्य हासिल गर्नको लागि चाहिँ एकदमै यो इन्भाइरोमेन्टल स्क्यानिङ गर्न चाहिँ एकदमै जरुरी रहेको छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ है त भनेपछि यसरी इन्भाइरोमेन्टल स्क्यानिङ गर्नको लागि चाहिँ हामीले चाहिँ यसरी नौवटा मेथड्सहरू चाहिँ अप्लाइड गर्न सक्छौँ है जस अन्तर्गत चाहिँ हामी यहाँ सर्ट सर्टमा पढ्छौँ है जुन कुरा चाहिँ अब हामीलाई एक्जाममा यसरी पोइन्ट पोइन्ट वाइज लेख्दाखेरि पनि मार्क्स आउने सम्भावना धेरै छ है यसरी एक एक अब एक्ज्याक्ट एक्ज्याक्ट कुरा लेख्यो नि त अब धेरै नलेखे पनि अब ठिकै यसरी एभरेजमा है यसरी लेख्दाखेरि चाहिँ अब लगभग अब टेन मार्क्समा सोधिएको छ भनेदेखि अब यसरी सुरुमा हामीले इन्भाइरोमेन्ट स्क्यानिङको डेफिनेसन दिने त्यसपछि हाम्रो यो मेथड्सहरू कुरा गर्ने हो यसरी सिस्टमेटिकल्ली जाँदाखेरि चाहिँ मार्क्स चाहिँ अब लगभग टेनमा सिक्स सेभेन एट टेन चाहिँ आउन सकिन्छ है त नाइन है टेनमा टेन त अब आउन नि सकिन्छ अब हल्का आफूले पनि थप्नु पऱ्यो नि त यसमा र यसरी चाहिँ अब यसलाई नोट डाउन पनि गर्न सक्नुहुनेछ है त्यो मेन मेन हो नि त हाइलाइटेड पोइन्टहरू हामी यहाँ लेख्छौँ भने चाहिँ अब के रहेछ भन्दा चाहिँ हाम्रो सुरुमा हाम्रो मेथड अफ द इन्भाइरोमेन्टल स्क्यानिङ अन्तर्गत नम्बर वानमा हाम्रो रहेको छ एक्स्ट्रापोलेसन मेथड है यो एक्स्ट्रा पोलेसन मेथडले चाहिँ विशेष गरी यसले केमा ध्यान दिने गर्छ भन्दाखेरि फ्युचर सिचुएसनहरूको यसले चाहिँ इस्टिमेटेड गर्ने गर्दछ र के को बेसिसमा भन्दा जुन हाम्रो पहिला नै रेकर्ड भएको कुराहरू इन्फर्मेसनहरू अर्थात् पास रेकर्ड्स र इन्फर्मेसनको बेसिसमा चाहिँ यसले चाहिँ फ्युचरमा के हुन सकिन्छ त भनेर चाहिँ सम्भावित कुराहरूको चाहिँ यसले चाहिँ एउटा अनुमान चाहिँ लगाउन सक्छ त्यसलाई हामी भन्छौँ फ्युचर सिचुएसन लाई चाहिँ के गर्न सकिन्छ भन्दा इस्टिमिलेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त भने चाहिँ के रहेछ भन्दा चाहिँ हाम्रो एक्स्ट्रापोलेसन मेथड अन्तर्गत द फ्युचर सिचुएसन इज इस्टिमेटेड अन द बेसिस अफ के को बेसिस भन्दा चाहिँ पास रेकर्ड्स एन्ड द इन्फर्मेसन भन्ने कुरा आयो है त यसपछि हाम्रो नम्बर टुमा रहेको छ इनिसिएटिभ रिजनिङ यो इनिसिएटिभ रिजनिङले चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ इस्टिमेट त गर्छ यो जुन हाम्रो फ्युचरमा के के हुने गर्दछ भन्ने कुरा यसले इस्टिमेट त गर्छ अनुमान त लगाउँछ तर के को बेसिसमा भन्दाखेरि यसले चाहिँ एउटा लोजिक अथवा एउटा आइडियाको बेसिसमा चाहिँ यसले चाहिँ फ्युचरको चाहिँ इस्टिमेट गर्ने गर्दछ तर यसले चाहिँ कुनै पनि पास्ट इभेन्ट्स अथवा कुनै पनि पास्ट रेकर्ड्स अथवा कुनै पनि पास्ट अनि इन्फर्मेसनको बेसिसमा चाहिँ यसले चाहिँ फ्युचरलाई चाहिँ इस्टिमेट गर्दैन फ्युचरलाई इस्टिमेट त गर्छ तर के को बेसिसमा भन्दाखेरि यसले आफ्नै लजिक र आइडियाहरूको बेसिसमा है त मैले चाहिँ यहाँ हेर्न सक्छौँ हामी इनिसिएटिभ रि अन्तर्गत इस्टिमेट द फ्युचर अन द बेसिस अफ लजिक एन्ड द आइडिया विथ आउट कन्सिडरिङ द पास्ट इभेन्ट्स भन्ने कुरा रहेछ कसरी भन्दा विद आउट द कन्सिडरिङ द पास्ट इभेन्ट्सको कुरा है त र यसपछि हाम्रो नम्बर थ्रीमा रहेको छ सिनियरो बिल्डिङको कुरा आउने भयो यसरी सिनियारो बिल्डिङ भने चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हामीले चाहिँ एकदमै डिफ्रेन्ट प्रोभाबल इभेन्ट्सहरूलाई चाहिँ इस्टिमेटेड गर्ने गरिन्छ र आउटकम्सहरूलाई पनि एउटा एजुम गर्ने गरिन्छ है अब भविष्यमा के हुनसक्छ कस्तो कस्तो इभेन्ट्सहरू चाहिँ अर्राइज हुनसक्ने कुराहरू त्यो प्रोभाबल त्यसको पोसिबिलिटिजहरूको बारेमा चाहिँ यसले चाहिँ अनुमान गर्ने गरिन्छ र साथसाथै अब यसले चाहिँ पक्कै पनि यति आउटकम चाहिँ हुन्छ है भनेर चाहिँ एउटा एज्युम गर्ने काम चाहिँ हाम्रो सिनियर बिल्डिङ अन्तर्गत चाहिँ हुने गर्दछ यो सिनियर बिल्डिङ चाहिँ के लागि चाहिँ युज गर्ने गर्दछ भन्दा जस्तै हाम्रो यहाँ रहेको छ जुन हाम्रो सिरिज अफ द इभेन्ट्सहरू हुन्छ नि हो त्यो सिरिज अफ द इभेन्ट्सहरू बिचमा चाहिँ कस्तो कस्तो रिलेसनसिपहरू छ र त्यस्तो रिलेसनसिप त्यस्तो रिलेसनसिपको कारणले गर्दाखेरि चाहिँ कस्तो असर गर्ने गर्दछ र त्यो रिलेसनसिप क्रिएट हुनेको चाहिँ कारणहरू के के हुन् भन्ने कुरा चाहिँ हाम्रो यो सिनियरी बिल्डिङले चाहिँ देखाउने गर्दछ अर्थात् हामीले यहाँ हेर्न सक्छौँ यहाँ युज टु सो द कज एन्ड द इफेक्ट रिलेसनसिप एमङ अ सिनी सिरिज अफ द इभेन्ट्स भन्ने कुरा रहेको छ र यहाँ माथि रहेको छ हाम्रो डिफ्रेन्ट प्रोभाबल इभेन्ट्स आर इस्टिमेटेड एन्ड द आउटकम्स आर एजुम्ड भन्ने कुरा रहेछ यसरी हाम्रो सिनियर बिल्डिङले चाहिँ यी कुराहरू चाहिँ गर्ने गर्दछ है त र त्यसपछि अब हामी यहाँ हेर्न सक्छौँ है त जुन हाम्रो यसपछि नम्बर फोरमा रहेको छ हाम्रो मेथड अफ द इन्भाइरोमेन्टल स्क्यानिङ गर्नेमा क्रस इम्प्याक्ट म्याट्रिक्सको कुरा आउँछ है त यो क्रस इम्प्याक्ट म्याट्रिक्सले चाहिँ के कुरा गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ विशेष गरी चाहिँ यसले चाहिँ दुईवटा कन्फ्लिक्टिङ ट्रेन्ड्स ट्रेन्ड्सहरूको चाहिँ के गर्ने गर्छ भन्दा चाहिँ स्टडी गर्ने गर्दछ भनेपछि चाहिँ यहाँ हेरौँ एकपल्ट टु कन्फ्लिक्टिङ ट्रेन्ड्स आर स्टडी टु फाइन्ड आउट दियर इम्प्याक्ट अन इच अदर है एकापसमा प्रभा पर्न सक्ने सम्भावित प्रभावहरूलाई चाहिँ पढ्नको लागि थाहा पाउनको लागि चाहिँ यिनीहरूले चाहिँ ट्रेन्ड्सहरूको ट्रु कन्फ्लिक्टिङ ट्रेन्ड्सहरूको बारेमा कर चाहिँ यसले स्टडी गर्ने गर्दछ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है त यो कुराहरू चाहिँ हाम्रो क्रस इम्प्याक्ट म्याट्रिक्स अन्तर्गत चाहिँ पर्ने भयो र यसपछि हाम्रो रहेको छ मोर्फोलोजिकल एनालाइसिसको कुरा आउने भयो के रहेछ त हाम्रो यो मोर्फोलोजिकल एनालाइसिस भन्ने बित्तिकै भन्दा यसले चाहिँ जुन हाम्रो अल पोसिबल अल्टरनेटिभ्सहरू हुन्छन् जुन हाम्रो अर्गनाइजेसनको गोलहरू एचिभ गर्नको लागि चाहिँ आवश्यक पर्ने हुन्छ हो त्यसलाई चाहिँ स्टडिड गर्ने र साथै त्यति मात्र नभएर यसलाई चाहिँ इभ्यालुटेट गर्ने काम पनि गर्दछ है इभ्यालुएटेट गर्ने पनि डिफ्रेन्ट बेसिसेसहरू हुन सकिन्छ है चाहिँ यसरी हाम्रो मोर्फोलोजिकल एनालाइसिसमा चाहिँ हाम्रो के गर्ने रहेछ भन्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ अल पोसिबल अल्टरनेटिभ्स टु एचिभ स्टडिड है त अल पोसिबल अल्टरनेटिभ्स टु एचिभ अर्गनाइजेसन गोल्स आर स्टडिड एन्ड द इभ्यालुटेड है के हो एनालाइसिस अन्तर्गत चाहिँ र यसमा चाहिँ हाम्रो डेल्फी टेक्निक अन्तर्गत चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो चाहिँ यसमा चाहिँ ओपिनियन्स अफ द भेरियस एक्सपर्ट्स आर सिक्रेटली कलेक्टेड टु फोरकास्ट द फ्युचर भने गर चाहिँ जुन हाम्रो फ्युचरको बारेमा इस्टिमेटेड इस्टिमेसन अथवा यसलाई चाहिँ एउटा भनौँ न एउटा फोरकास्ट गर्नको लागि चाहिँ यसमा चाहिँ के गर्ने गर्छ त भन्दा जुन हाम्रो एक्सपर्टहरूको चाहिँ ओपिनियन्सहरूलाई चाहिँ कलेक्ट गर्ने गर्दछ र त्यो एक्सपर्टहरूको ओपिनियनको बेसिसमा चाहिँ जुन हाम्रो फ्युचरको चाहिँ इस्टिमेसन गर्ने काम अथवा फोरकास्टिङ गर्ने काम चाहिँ गर्ने गर्दछ जुन हाम्रो यो त्यो पनि भइहाल्यो नि त डेल्फी टेक्निक्स अन्तर्गत त्यो भइहाल्यो अब हाम्रो के छ त यसमा कुन बाँकी भयो अब भने चाहिँ डेलफी टेक्निक भइहाल्यो यसमा अर्को आउँछ हाम्रो सर्वे मेथडको कुरा आउँछ है सर्वे मेथड अन्तर्गत चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ फिल्डमै गएर चाहिँ अब सर्वे गर्ने कि एनालाइसिस गर्ने के रहेछ कस्तो रहेछ भन्ने कुरा भयो र त्यो फिल्डमै गएर चाहिँ एकदमै अब रिसर्चहरू अथवा सर्वेहरू गरिसकेपछि चाहिँ त्यो त्यहाँबाट चाहिँ उनीहरूले चाहिँ अनि सक्दो पोसिबल सबै इन्फर्मेसनहरू के गर्ने भन्दा चाहिँ ग्यादर गर्ने है इन्फर्मेसनहरूलाई चाहिँ कलेक्ट गर्ने काम चाहिँ गर्दछ किन गर्दछ भन्दा चाहिँ त्यो इन्भाइरोमेन्टल अनि फोरकास्टिङ गर्नको लागि है त अब फ्युचरमा चाहिँ के के हुन सकिन्छ भने एउटा इस इस्टिमेसन क्रिएट गर्नको लागि त्यो कुराहरू चाहिँ हाम्रो यसमा आयो भने चाहिँ हामी हेर्न सक्छौँ सर्वे मेथड अन्तर्गत अ फिल्ड सर्वे इज कन्डक्टेड टु ग्यादर टु ग्यादर इन्फर्मेसन फर इन्भाइरोमेन्टल फोरकास्टिङ भन्ने कुरा रह्यो है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ र यसपछि हामी अनि यहाँ के छ भन्दाखेरि क्वान्टिटेटिभ एन्ड द क्वालिटेटिभ इन्फर्मेसन आज कलेक्टेड है त चाहे त्यो क्वालिटेटिभ होस् चाहे त्यो क्वान्टिटेटिभ होस् बोथ क्वालिटेटिभ एन्ड द क्वान्टिटेटिभ इन्फर्मेसनहरू चाहिँ कलेक्टेड गरिन्छ है यसैको बेसिसमा चाहिँ यसरी इन्भाइरोमेन्टल फोरकास्टिङ गर्ने काम चाहिँ गरिन्छ र यसपछि हाम्रो मेथड पछि के छ भन्दाखेरि ब्रेन स्ट्रोमिङको कुरा आउँछ है त यो ब्रेन स्ट्रोमिङ भने चाहिँ के हुन्छ भन्दा चाहिँ जसले चाहिँ हाम्रो जसमा चाहिँ हाम्रो इन के गर्छ भन्दा चाहिँ नयाँ आइडियाजहरूदेखि लिएर नयाँ आइडियाजहरू नयाँ नलेजहरू है त्यो कुराहरू चाहिँ ग्यादर गर्ने गरिन्छ तर के को थ्रुबाट भन्दा चाहिँ ग्रुप डिस्क डिस्कसनको थ्रुबाट के को थ्रुबाट भन्दा चाहिँ ग्रुप डिस्कसन यसरी ब्रेन स्टमिङ भनेपछि दुई वा दुईभन्दा बढीहरू चाहिँ एक आपसमा सामूहिक सङ्गठन गरे सङ्गठित भए उनीहरूले चाहिँ त्यो अब के गर्ने कसो गर्ने यस्तो रहेछ भनेर एउटा ग्रुप डिस्कसन हुन्छ नि त एउटा टपिकमा हो त्यस्तो गरेर चाहिँ उनीहरूले चाहिँ नयाँ आइडियाहरू ग्यादर गरेर चाहिँ यसरी उनीहरूले एउटा इन्भाइरोमेन्टलाई चाहिँ एउटा इस्टिमेट गर्न सक्छ इन्भाइरोमेन्टल स्क्यानिङको चाहिँ एउटा फोरकास्टिङ गर्न सकिन्छ भन्ने कुरा आयो है त यसमा चाहिँ अर्को आयो हाम्रो हिस्टोरिकल एनोलोजी है त हिस्टोरिकल एनालाइजी एनोलोजी भन्नेबित्तिकै अब हाम्रो के बुझ्नु पऱ्यो भनेपछि यहाँ हिस्टोरिकलको कुरा आयो है त भनेपछि परापूर्व काल जस्तै अब पहिला पहिला हिस्टोरीमा चाहिँ अब भएका जुन हाम्रो इभेन्ट्सहरू हुन्छ कुनै अब घटनाहरू हुन्छ नि हो त्यसकै बेसिसमा चाहिँ अब हामीले चाहिँ इन्भाइरोमेन्टलाई चाहिँ इन्भाइरोमेन्टल चाहिँ स्क्यानिङ गर्ने कि इन्भाइरोमेन्टलाई चाहिँ एउटा फ्यु स्क्यानिङ गर्ने अथवा फ्युचर इस्टिमेसन गर्ने भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ देख्न सक्छौँ भनेपछि यसरी हिस्टोरिक हिस्टोरिकल एनोलोजीमा चाहिँ हाम्रो के छ भन्दा इन्भाइरोमेन्टल स्क्यानिङ बेस्ड अन द पार्सियल सिमिलर अर द प्यारल कन्डिसन समेयर इन द पास्ट भन्ने कुरा रहेको छ है त बेसिकल्ली दिस मेथड इज अप्लाइड इन इस्टिमेटिङ क्वालिटेटिभ चेन्जेस लाइक सोशल नर्म्स एटिट्युड्स अफ द वर्कर्स लिभिङ स्ट्यान्डर्ड एसेट्रा भन्ने कुरा रहेछ भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा अब हाम्रो नर्मल्ली बुझ्नु पर्ने भने यति नै हो कि यसरी पहिला हिस्टोरीमा चाहिँ के भएको छ बेसिसमा होइन हिस्टोरीको भामा भएका घटनाहरू को बेसिमा चाहिँ हामीले इन्भाइरोमेन्टलाई चाहिँ एउटा इस्टम इस्टिमेट गर्ने इन्भाइरोमेन्टल स्क्यानिङ गर्ने अथवा फ्युचरलाई चाहिँ इस्टिमेट गर्ने भन्ने कुरा आउँछ है त भने के रहेछ भन्दा इन्भाइरोमेन्टल स्क्यानिङ बेस्ड अन पार्सियल सिमिलर अर द प्यारल कन्डिसन समयर इन द पास्ट भन्ने कुरा रह्यो बेसिकल्ली दिस मेथड इज अप्लाइड इन इस्टिमेटिङ क्वालिटेटिभ चेन्जेस लाइक सोसियल नर्म्स एटिट्युड्स अफ द वर्कर्स एटिट्युड्स अफ द वर्कर्स अनि के आउँछ त अर्को एटिट्युड्स अफ वर्कर्स लिभिङ स्ट्यान्डर्ड एसेक्ट्रा भन्ने कुरा रहेको छ है त यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ हाम्रो मेथड्स अफ इन्भाइरोमेन्टल स्क्यानिङ अन्तर्गत के आउँदो रहेछ भन्दा नम्बर वानमा एक्सप्लानेसन एक्स एक्सट्रापोलेसन मेथड जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ द फ्युचर सिचुएसन इज इस्टिमेटेड अन द बेसिस अफ पास्ट रेकर्ड्स एन्ड द इन्फर्मेसन र नम्बर टुमा रहेको छ हाम्रो इनिसिएटिभ रिजनिङको कुरा आउने भयो है त इस्टिमेट द फ्युचर अन द बेसिस अफ लजिक एन्ड द आइडिया विथ आई वुड कन्सिडरिङ द पास्ट इभेन्ट्स भन्ने कुरा भयो र नम्बर थ्रीमा रहेको छ सिनियर बिल्डिङ बिल्डिङको कुरा आयो है त भनेपछि डिफ्रेन्ट प्रोभाबल इभेन्ट्स आर इस्टिमेटेड एन्ड आउटकम्स आर एजुम्ड भन्ने कुरा भयो युज टु सो द कज एन्ड इफेक्ट रिलेसनसिप एमोङ अ सिरिज अफ द इभेन्ट्स भन्ने कुरा भयो है त र नम्बर फोरमा रहेको चाहिँ हाम्रो क्रस इम्प्याक्ट म्याट्रिक्सको कुरा आउने भयो है त टु कन्फ्लिक्टिङ ट्रेन्ड्स आर स्टडिड टु फाइन्ड आउट दियर इम्प्याक्ट अन द इच अदर भन्ने कुरा भयो र नम्बर फाइभमा हामी हेर्न सक्छौँ मोर्फोलोजिकल एनालाइसिस अल पोसिबल अल्टरनेटिभ्स टु एचिभ है त अल पोसिबल अल्टरनेटिभ्स टु एचिभ अर्गनाइजेसनल गोल्स आर स्टडिड एन्ड द इभ्यालुटेड भन्ने कुरा चाहिँ आयो है त र नम्बर सिक्समा हामी हेर्न सक्छौँ डेल्फी टेक्निक अन्तर्गत है त ओपिनियन्स अफ द भेरियस एक्सपर्ट्स आर सिक्रेटली कलेक्टेड टु फोरकास्ट फ्युचर भन्ने कुरा चाहिँ रहेको पाइन्छ है र यसपछि हामी हेर्न सक्छौँ नम्बर सेभेनमा सर्भे मेथड्स अन्तर्गत है अ फिल्ड सर्भे इज कन्डक्टेड टुगेदर इन्फर्मेसन टुगेदर जस्तो देखा चाहिँ टुगेदर टु ग्यादर है इन्फर्मेसन ग्यादर गर्न भन्ने कुरा भयो है टु ग्यादर इन्फर्मेसन फर इन्भाइरोमेन्टल फोरकास्टिङ भन्ने कुरा भयो क्वान्टिटेटिभ एन्ड द क्वालिटेटिभ इन्फर्मेसन आर कलेक्टेड भन्ने कुरा भयो है त नम्बर एटमा रहेको छ हाम्रो ब्रेन स्ट्रोमिङको कुरा है जस अन्तर्गत चाहिँ के गर्छ भन्दा चाहिँ ग्यादरिङ न्यू आइडियाज थ्रु ग्रुप डिस्कसन भन्ने कुरा भयो है त र नम्बर ना नाइनमा रहेको चाहिँ हाम्रो हिस्टोरिकल एनोलोजीको कुरा आउने भयो त जस अन्तर्गत चाहिँ इन्भाइरोमेन्टल स्क्यानिङ बेस अन पार्सियल सिमिलर अर द प्यारल कन्डिसन सम होड इन द पास्ट भन्ने कुरा भयो र बेसिकली दिस मेथड इज अप्लाइड इन इस्टिमेटिङ क्वालि क्वान्टिटेटिभ चेन्जेस लाइक सोसियल नर्म्स एटिट्युड्स अफ द वर्कर्स लिभिङ स्ट्यान्डर्ड एसेक्ट्रा भन्ने कुरा रह्यो है त यसरी चाहिँ हामीले यहाँ देख्न सक्छौँ र आजलाई चाहिँ हामी यति नै गरौँ र नेक्स्ट पार्टमा चाहिँ हाम्रो यो सोर्ट एनालाइसिसको बारेमा कुरा गरौँला नि त है सोर्ट एनालाइसिसको कुरा गरौँ त्यसपछि अरू रिमेनिङ पार्टहरूको कुरा गरौँला नि त है ल आजलाई यति नै गरौँ